स्विमिङ गर्न जान्ने मान्छे एउटा स्विमिङ गर्न जान्ने मान्छे एउटा हातको सहारा पाउँदा कसरी निस्किन सकिन जुन ठाउँ मेरो दाइ डुबेर म डुबेर मर्नु भयो त्यो मान्छे त्यही ठाउँमा जाँदाखेरि किन डुबेन किन ऊ सकुशल निस्क्यो यहाँ चाहिँ पस्ने निषेध छ भनेर एउटा बोर्ड राखिदिएको थियो भने पनि कमसेकम मेरो दाइहरू पस्नु हुन्थेन होला हजुरले गुनासो पोख्नुभयो मेरो छोरालाई मारिएको उहाँ आफै डुबेको होइन भन्नुभयो आज म पीडामा परेँ भन्दै सम्पूर्ण आज मिडिया लगायत मलाई बोलाउनु भयो तपाईँको गुनासो त्यो प्रष्ट गरिदिनु खोजी हुनु पऱ्यो मेरो छोराको कमसेकम अब मरेर गयो अब दुईजना साथी हुँदाखेरि एकजना चाहिँ बाँच्ने मेरो छोरा चाहिँ अब मर्ने त्यसमा चाहिँ तपाईँहरूले बहुत प्रयास गरेर खोजिदिनु मेरो कतिजना साथी हुनुहुन्थ्यो त्यहाँ चाहिँ पौडी खेल्नुभयो अरू पनि लगभग 50 जति हामी थियौँ भन्ने खालको छ र यतादेखि चाहिँ दुईजना मात्रै उता यहाँबाट दुईजना जानुभएको थियो तर यो पौडी खेल्ने ठाउँमा चाहिँ 50 हजुर थिए त्यहाँ कुन ठाउँमा हो पौडी खेल्नुभएको हजुर बहिनी हजुर बहिनी हजुर के भन्नु मेरो रजना सामन्ती हो तपाईँको बहिनी अब हामीलाई के जिज्ञासा लागेको भने हामी सँगै जाने साथीको चाहिँ साथी त केही नहुनु पर्ने मेरो दाइ चाहिँ जुन स्विमिङ गर्न पनि एकदम प्रफिट हुनुहुन्थ्यो उहाँ स्विमिङ त्यसरी मर्नु हो भन्ने कुरा चाहिँ हामीलाई अलिक त्यो विश्वास गर्न सक्दैनौँ अब सँगै बचाउन 3-4 गएँ हात दिएँ तर पनि मैले निकाल्न सकिनँ भनेर अनि उहाँको पटक पटक कुरा हेरिरहेको हुनाले हामीले मिडिया तपाईँहरूलाई देखाउन बाध्य भयौँ अब मलाई यो सुरुमा के भन्नुभएको थियो भने मैले कन्ट्याक्ट गर्दाखेरि जुन मरेको राति होइन तपाईँहरूसँग बोल्दाखेरि दाई अब यस्तो यस्तो भएछ तपाईँसँग मात्रै तपाईँसँग बसेको मान्छे मेरो दाइ चाहिँ हुनुहुन्न अब जिम्मेवारी तपाईँ हो भन्दाखेरि उहाँ बोल्नु भएन उहाँ जुन सम्बन्धित जाने व्यक्तिले बचाउ बचाउ भनेर भन्यो तर मैले बचाउन सकिनँ 2-3 हात दिएँ तर पनि मैले तान्न सकिनँ भने अनि त्यति त्यस्तो त्यस्तो पर्फेक्ट मान्छे स्विमिङ गर्दा गर्दै डुब्नु भयो भनेर चाहिँ हामीलाई चाहिँ विश्वास लागेन अनि अर्को कुरा चाहिँ के भने यो नगरपालिकाले जुन यति पर्यटकीय स्थल बनाइसकिसकेपछि एउटा जुन त्यहाँ हुनुपर्ने आवश्यक जनतालाई चाहिने यस्तो लकडाउनको टाइममा 40-50 मान्छे त्यहाँ भेला हुनुको कारण के थियो सरकारले के हेरिरहेको थियो नगरपालिकाले के हेरिरहेको थियो उहाँहरूको प्रतिनिधि गर्ने भनेको जनताको ज्यानको सुरक्षा गर्ने हो जनतालाई सुरक्षा दिने कुरा हो त्यो पनि भएको छैन अनि प्लस के हो भन्ने कुरा एउटा यहाँ चाहिँ पस्ने निषेध छ भनेर एउटा बोर्ड राखिदिएको थियो भने पनि कमसेकम मेरो दाइहरू पस्नु हुन्थेन होला अनि एउटा सुरक्षा गार्ड अब यस्तो सानो स्विमिङ पुलमा त बनाउँदै गरेको थियो अरे गएको पनि छैन बनाउँदै गरेको एउटा स्विमिङ बनाउँदै गरेको थियो अरे एउटा सानो स्विमिङको लागि त मान्छे त्यहाँ पौडी खेल्न आउँछ भने अरू छिर्ने मान्छेहरू हुन्छ भने त्यहाँ किन थिएन अनि जुन यहाँको मेयर को हुनुहुन्छ अनि यहाँको वडा अध्यक्ष को हुनुहुन्छ हामीलाई न्याय चाहियो अनि अब अरू जस तपाईँको शङ्का जुन व्यक्ति छन् अहिले तपाईँको शङ्का जुन साथीसँग तपाईँको दाइ जानुभएको थियो उहाँमध्ये एकजना फर्केर आउनुभयो उहाँका बयानहरू बारम्बार तपाईँहरूप्रति फरक फरक छ तपाईँले सोद्धा एउटा बाबाले सोद्धा एउटा दाइले सोद्धा एउटा उहाँहरूले फरक फरक चाहिँ कुराहरू राखेका कारणले गर्दा हजुर हुन्छ राखेका कारणले गर्दा तपाईँहरूलाई शङ्का लागेको हामीले अहिले हामीलाई जुन यो पोस्टमार्टमको लागि हामीले गरिसकिसक्यौँ सबै पेपरहरू बनाइसकेको छ अब त्यसमा चाहिँ अब पोस्टमार्टम आज अलिकति टाइम दिनु भयो लास्ट लगभग 3-4 भयो आजसम्ममा हिजोदेखि छ जुन डुबेको दिन चाहिँ उद्धार गर्न सकिएन अब नसकेको कारणले गर्दा भोलिपल्ट हिजोको 3 आजको 3 हो भने भोलिको 2 मात्र लास्ट थियो यो अलिकति प्रशासनको हेल्चेक्रे पनि जस्तो लाग्यो मेरो विचारमा अनि मेरो दाइ चाहिँ अब कामको सिलसिला
सिलामा हुनुहुन्थ्यो हाम्रो घरको पास्टर हो हजुर के काम गर्नु काम यहाँ ठेकापटा गर्ने हुन्थ्यो अनि मान्छेहरू राख्नु भएको छ अनि उहाँले चाहिँ यसो घरहरू तिन चारवटा ठेकापटा लिएर गर्ने अनि मान्छेहरू राखेर यसो लगाउनुको टाइम पनि उहाँ बसिराख्नु भएको थियो अनि हिजो चाहिँ हिजै जानुपर्ने जुन यो जाने दाइले चाहिँ योगेनलाई जाउँ भनेर गएको भन्यो नै हिजो माथि घरदेखि दिदीले चाहिँ फेरि योगेनले होइन प्रकाशले जाउँ भनेको छ भनेर भन्नुभएको कुरा गर्नु थियो होइन अब कुरा चाहिँ अलिकति फेरबदल भइरहेको छ माइको हामीलाई चित्त नबुझेको त्यो हो नगरपालिकासँग पनि हामीलाई चित्त बुझेको होइन तपाईँहरूले अब मिडिया के भन्न चाहन्छु भने न यो नगरपालिकाको जुन मेयर हुन्छ अनि वार्ड अध्यक्षहरू हुन्छ उहाँलाई पनि चित्त दिनु पर्यो हामीलाई न्याय दिनु पर्यो अब भोलि पोस्टमार्टमबाट केही रिपोर्ट आउँछ मेन कुरा अब पोस्टमार्टमको रिपोर्टको प्रतीक्षामा छौँ हामी समस्या तपाईँको गुनासो यदि पोस्टमार्टम रिपोर्टमा कुनै खालका त्यस्ता हरकतहरू भएर उहाँको मृत्यु भएको छ भने अवश्य निस्किन्छ होइन तपाईँको शङ्का अहिले एकदमै जसरी समयको साथीले विभिन्न किसिमका बयानहरू विभिन्न किसिमका कुराहरू फेर्दा शङ्कास्पद भएका कारणले आज चाहिँ तपाईँहरू गुनासो खोज्दै हुनुहुन्छ यदि भोलिका दिनमा यदि साँच्चीकै उहाँको सुनियोजित तरिकाले हत्या गरिएको हो भने तपाईँहरूलाई चाहिँ न्याय चाहियो र कानुनी कारवाही हुनुपर्छ तपाईँको जानलाई क्वेसन गरेर कसरी मेरो दाइलाई झुक्न सकिनस् कसरी किन लगेको के भएर लगिस् किन त्यसो गरिस् भन्दाखेरि उसले बोलेन हामीले किन नबोलेको हो किन नबोलेको हो कसरी नबोलेको हो के कारणले नबोलेको अनि बेलुका नै हामीले फोन गरेर सम्झाउँदाखेरि त्यस्तै भइहाल्यो मात्रै त्यो क्वेसन मात्रै गर्नु त्यस्तो भइहाल्यो हाम्रो त पशु गएको छैन मेरो आफ्नो दाइ गएको छ त्यो पनि भर्खर खुवाउँ भन्ने उमेरमा भर्खर कमाउने उमेरमा जानुभएको छ हामीलाई पीडा छ के कारणले त्यस्तो मेरो दाइ माथि पाहाडमा हुँदा पनि मलाई आउनु मजाले स्विमिङ गर्नु स्विमिङहरू मजाले गर्नुहुने त्यो ठाउँमा गएर त्यो ठाउँमा गएर अब दुईचोटि ओर्राधोरसँगै गरेको अरे त्यो दाई त्यो जोसँग जाने मान्छे मेरो दाइसँग जाने मान्छे सँगै ओर्राधोर गरेको अरे तिनचोटिको पालीमा ओर्राधोर गर्दाखेरि तिनचोटिको पालीमा खेल्दाखेरि त्यो दाई चाहिँ निस्किनु भयो अरे निस्किँदाखेरि हाम्रो दाइले चाहिँ त्यो तलबाट उसको अन्डरवेयर तानिदियो अरे तानिदिएपछि मलाई रिस उठ्यो भन्ने कुरा मसँग राख्ने रिस उठ्दा पनि मेरो दाइलाई केही गर्यो कि भन्ने मेरो भावना छ मेरो दाइलाई अनि जिस्किँदै पनि खेले अरे उनीहरू जिस्किँदै हामी पनि खेल्यौँ भन्नुभयो अनि जिस्किँदै खेलेको अवस्थामा त्यतिकै पो ढकिदियो कि मलाई बचाऊ भन्दा फर्केर पो हेरेको हो कि अनि त्यत्रो इनामा देखिँदै अब उसले पटक पटक भन तिम्रो दाइलाई मैले हात दिएर मैले कति निकाल्ने कोसिस गरेँ स्विमिङ गर्न जान्ने मान्छे एउटा स्विमिङ गर्न जान्ने मान्छे एउटा हातको सहारा पाउँदा कसरी निस्किन सकेन जुन ठाउँ मेरो दाइ डुबेर मर्नुभयो त्यो मान्छे त्यही ठाउँमा जाँदाखेरि किन डुबेन किन ऊ सकुशल निस्क्यो किन हाम्रो हामीले बामा सोद्धाखेरि त्यस्तै भयो यस्तै भयो भन्ने क्वेसनहरू किन गर्नुहुन्छ किन अझैसम्म केही गर्नुहुन्न त्यही हो मेरो गुनासो उहाँहरू पाँचथरको म भक्तपुरको मान्छे मैले उहाँहरूलाई तपाईँलाई केही त पनि थाहा छैन दाइ हिँड्नु भन्ने भयो मैले म आएर सबै पुलिस प्रशासन मिलाएर गरेँ जस आज यहाँ टाइममा ढिला भएर हाम्रो पोस्टमार्टम रोकियो भोलि आउनु दस बजी बोलाउनु भएको छ मैले फुल्ली सपोर्ट गरेको छु अब त्यसो नराम्रो मान्छे पनि हुन्थ्यो योगेन्द्र भन्ने मान्छे अनि त्यहाँबाट अब जीव हुनु पुरा भइसक्यो अब बहिनीले पनि सम्झाएँ मैले अब यो प्रकाश भाइ भन्ने एउटा उसले लगाएर छ होइन त्यहाँबाट उसलाई सम्झाएँ किलो कुरा गर न के हो सिधा कुरा गर मैले त्यो पनि भने सर उहाँहरू चाहिँ उसले के भन्यो भने अब दाइ मैले सिधा कुरा गर्ने यही हो भन्नुभयो जग्गा त्यहाँमा घर भने हिजो पनि बेलुका खाना खाएको छ सर अहिले पनि खाएको छैन खाना एकदमै यो महामारी म समाजसेवी हो सर मानवीय नाता निभाउनु पर्ने कर्म जत्तिकै गर्नुभएको छ तपाईँ सर होइन सम्मान गर्न चाहन्छु तर अहिलेको अवस्थामा तपाईँले त्यहाँ घटनास्थलमा हेर्नुभयो भोलि यदि कसैले अपराध गरेका छैन भने अपराध गरेका छैन भने निर्दोष व्यक्ति पसिना भएन तर अपराध गरेको छ भने अवश्य हुनुपर्छ त्यो विषयमा हामी अवश्य पनि सम्पूर्ण विवरण राख्छौँ र तपाईँले जस्तो त्यहाँ घटनास्थलमा जानुभयो तपाईँको यो उमेर लगभग कति भयो तपाईँ मेरो अब 40 वर्ष तपाईँले कुनै व्यक्ति डुबेर मृत्यु भएको व्यक्तिले पक्कै देख्नु भएको छैन सर छैन
भने त्यहाँको अवस्था उहाँको यस्तो भयो अवस्था मैले हेर्दा खेरि त्यहाँ पुलिस जानु भयो जानु भएपछि मलाई के भन्नु भने अनि त्यहाँ 15,000 मान्छे थिए जानु भने म चाहिँ आफै आएँ के किनभने त्यो अब रोग छ हाम्रो नेपाल छ नि त विश्वमा छ अनि त्यो पत्र चाहिँ तपाईँले सबलाई चाहिँ देख्नु भयो सबलाई मैले मैले जति चौकीमा गएर भेटेँ मैले देखाउनु भयो हजुर छै साहबले हजुर अब त्यहाँ मैले गएँ उहाँ सबै काम उहाँहरूको मैले गरिदिएँ है अब त्यो भिडियोमा हेरि हेर्दाखेरि चाहिँ जस्ट खासै चाहिँ केही छ नाकबाट रगत बगेर छ अनि उहाँले डक्टर साहबलाई फोन गर्दाखेरि रगत बग्छ भन्ने कुरा गर्नु पऱ्यो यसो सही प्रति कुरा गर्नु पऱ्यो त्यहाँ चाहिँ कोहीले पनि मान्छे पाँच वर्ष अगाडि 12 सालमा 15 गते फेरि जुनियो भाइ ताइको यसको दाइ मऱ्यो 15 गते छ ठ्याक्कै त्यो पनि मरेको छ थाहा हो त्यो पनि मैले कुरा गरेँ अनि त्यहाँबाट भइसकेपछि उहाँहरू म कहाँ आउनुभयो म त यहीँ घर हो मेरो सर चाना पाठ हो मेरो होइन त्यहाँ मैले के अरे सहयोग त मैले गर्नै पऱ्यो भन्नु मैले सहयोग गरेँ सर मैले गरेँ प्रश्न सबै मिलाएँ तर यहाँ आउँदाखेरि कति 5 मिनट जाँदैन 5 मिनट जाँदैन ढिला भयो सर म डक्टर साहब फोन पनि गरेर लाएँ लाउँदाखेरि उहाँले आउनु भन्नुभयो नआएपछि मैले माइन्ड गर्न उहाँको टाइम होला भनेर माइन्ड गरेँ सर मैले सहयोग उहाँलाई फुल्ली गरेँ सर म सहयोगी हो समाजसेवा हो सर अवश्य पनि आगामी दिनहरूमा पनि यहाँको प्रारम्भिक काम निरन्तर रहोस् हस् हस् थ्याङ्क यू सर